नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल मंसिर महीनाको 20 गते सोमबार, राक्षस नाम संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मंसिर शुक्ल पक्षको द्वितीया तिथि 9 बजेर 9 मिनटसम्म, उपरान्त तृतीया तिथि। चन्द्रमा धनु राशिमा, ईस्वी सम्वत 2021 डिसेम्बर महीनाको 6 तारिक, शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6 बजेर 42 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 7 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। जनकपुरमा प्रत्येक वर्ष आयोजना गरिँदै आइएको विवाह पञ्चमी महोत्सवको साताव्यापी कार्यक्रम अन्तर्गत आज चौथो दिन मटकोर कार्यक्रम गरिँदै वैवाहिक कार्यक्रम रहेको दिन प्रदेश सरकारद्वारा सार्वजनिक बिदा दिने निर्णय। जनकपुर धाम उपमहानगरपालिकाद्वारा नगरभित्र रहेको सरकारी तथा निजी विद्यालयमा 3 दिन सार्वजनिक बिदा दिने निर्णय। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथलाई यही मंसिर 23 गते बुङमतीबाट पाटनको तहबहाल मन्दिर लगिने तयारी। मच्छिन्द्रनाथलाई पाटन ल्याउनु अघि गरिनुपर्ने महत्त्वपूर्ण कार्य अन्तर्गत भैरवनाथको पूजा, कुमारी तथा मच्छिन्द्रनाथको समेत पूजा सम्पन्न। बुङमतीबाट पाटन पठाउनु 4 दिन अघि मच्छिन्द्रनाथको रङरोगन होम साथमा तान्त्रिक पूजा पनि गरिने चलन। 23 गतेका दिन गुर्जुको पल्टनले सलामी दिएपछि 8 जना पुजारीद्वारा मच्छिन्द्रनाथलाई केही सुरक्षाकर्मी र काठमाडौँ उपत्यकाका जनताको सहभागितामा बाजा गाजा सहित खटमा बोकेर लगिने। पाटन स्थित पटकोट टोलबाट चोरी भएको 37 वर्षपछि लक्ष्मीनारायणको मूर्ति बाजा गाजा सहित मूर्तिलाई खटमा राखेर नगर परिक्रमाका साथ पहिलेकै ठाउँमा प्रतिस्थापन। यो मूर्ति फिर्ता आएपछि यस्तै विभिन्न कारणवश विदेशीका मूर्ति फिर्ता ल्याउन अहिले नेपाल हेरिटेज रिकभरी क्याम्पेन नामक संस्था मार्फत कार्य अघि बढाइँदै। मिथिला संस्कृति समाज नेपालको आयोजनामा श्री राम जानकी विवाह उत्सव 2078 विषयक विचार गोष्ठी तथा सम्मान कार्यक्रम सम्पन्न। राम जानकी मन्दिरलाई चाँडै विश्व सम्पदा सूचीमा सूचीकृत गराउने पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको प्रतिबद्धता। श्री रामानुज दर्शन सेवा समूहको प्रथम साधारण सभा सम्पन्न। गत वर्ष स्थापित उक्त संस्थाले छोटो समयमै उल्लेख्य कार्यहरू गर्न सफल। अब समाचार विस्तारमा। जनकपुरमा प्रत्येक वर्ष आयोजना गरिँदै आइएको विवाह पञ्चमी महोत्सवको साताव्यापी कार्यक्रम अन्तर्गत आज चौथो दिन मटकोर कार्यक्रम गरिँदैछ। पौराणिक कथा अनुसार जनकपुरका राजा जनककी छोरी सीता र अयोध्याका राजा दशरथका छोरा श्रीराम विस्तेरा युगमा भएको भनेको विवाहको सम्झना स्वरूप हरेक वर्ष जनकपुरमा राम जानकी विवाह उत्सव मनाउने गरिएको छ। साताव्यापी कार्यक्रम अन्तर्गत प्रथम दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुषभङ्ग, चौथो दिन मटकोर, पाँचौं दिन तिलोत्सव, छैठौं दिन वैवाहिक कार्यक्रम तथा सातौं दिन रामकलेवा विधिका साथ सम्पन्न हुने गरेको छ। राजसी जनक जानकी रायगे बल्केको पुण्यभूमि प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा वर्षेनी मंसिर महीनाको शुक्ल पक्षको पञ्चमी तिथिमा राम जानकी विवाह पञ्चमीमा मेला लाग्ने गरेको छ। शीतोपाख्यानको उत्तरार्धमा सीता स्वयंवरका बारेमा उल्लेख भए अनुसार आश्विन पूर्णिमाका दिन अयोध्या नरेश महाराज दशरथ नन्दन राजकुमार श्री रामचन्द्रले प्राचीन शिवधनुषलाई भाँचेको र त्यसपछि मार्ग शुक्ल पञ्चमी तिथिमा श्रीराम जानकीको शुभ विवाह भएको प्रसङ्ग उल्लेख गरिएको छ। यस अवसरमा जनकपुर धाममा भव्य मेला लाग्ने गरेको छ र टाढा टाढाबाट लाखौंको संख्यामा श्रद्धालुहरू मेला भर्न जनकपुर धाम जाने गरेका छन्। विवाह उत्सवमा सहभागी हुँदा सुख शान्ति समृद्धि र चिताएको पूरा हुने धार्मिक विश्वास रहिआएको छ। यसैबीच प्रदेश 2 सरकारले विवाह पञ्चमीको अवसरमा बुधबार प्रदेशमा सार्वजनिक बिदा दिएको छ। शुक्रबारबाट सुरु भएको सप्ताहव्यापी कार्यक्रम विवाह पञ्चमी महोत्सव अन्तर्गत बुधबार वैवाहिक कार्यक्रम रहेको दिन प्रदेश सरकारले सार्वजनिक बिदा दिएको हो। यस्तै जनकपुर धाम उपमहानगरपालिकाले नगरभित्र रहेको सरकारी तथा निजी विद्यालयमा 3 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। जनकपुर धामको जानकी मन्दिरमा जारी सप्ताहव्यापी कार्यक्रम विवाह पञ्चमी महोत्सवको उपलक्ष्यमा मङ्गलबारदेखि बिहिबारसम्म शिक्षण संस्था बन्द गर्ने निर्णय भएको जनकपुर धाम उपमहानगरपालिकाका शिक्षा, युवा तथा खेलकुद महाशाखाका प्रमुख मेहीलाल यादवले जानकारी दिनुभएको छ। आइतबार शाखा प्रमुख यादवले एक सूचना जारी गर्दै विवाह पञ्चमीको मेला
का कारण हुने भिडभाडलाई मध्यनजर गर्दै पालिकाभित्र रहेका सामुदायिक निजी विद्यालय तथा शिक्षण संस्थाहरूलाई मङ्सिर 21 गतेदेखि 23 गतेसम्म बन्द गर्ने निर्णय भएको हो। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथलाई यही मङ्सिर 23 गते बुङमाथिबाट पाटनको तप बहाल मन्दिर लगिने भएको छ। मच्छिन्द्रनाथलाई 6 महिना पाटन र अर्को 6 महिना बुङमती राखिने चलन अनुसार तप बहाल ल्याउन लागेको हो। यही मङ्सिर 9 गते आफूहरू बसेर हेरेको साइट अनुसार आउँदो बिहिबार रातो मच्छिन्द्रनाथलाई पाटन ल्याउने तयारी भइरहेको मच्छिन्द्रनाथ गुठीसँग सम्बन्धित ज्योतिषी दैवज्ञ कृति किरण जोशीले जानकारी दिनुभएको छ। मच्छिन्द्रनाथलाई पाटन ल्याउन अघि केही कार्य गर्नुपर्ने भएकाले शनिबार भैरवनाथको पूजा र आइतबार कुमारी अनि मच्छिन्द्रनाथको समेत पूजा गरिएको मच्छिन्द्रनाथका मूल पुजारी कमलराज वज्राचार्यले बताउनु भएको छ। यी कार्यसँगै बुङमतीबाट पाटन पठाउनु 4 दिन अघि मच्छिन्द्रनाथको रङरोगन होमका साथमा तान्त्रिक पूजा पनि गरिने जनाइएको छ। 23 गतेका दिन गुरुजुको पल्टनले सलामी दिएपछि 8 जना पुजारी अर्थात् पनेजुले मच्छिन्द्रनाथलाई केही सुरक्षाकर्मी र काठमाडौँ उपत्यकाका जनताको सहभागितामा बाजा गाजा सहित खतमा बोकेर पाटन ल्याउने 32 पनेजु सत्सङ्घका अध्यक्ष यज्ञरत्न साक्यले जानकारी दिनुभएको छ। किंवदन्ती अनुसार एकपटक भिक्षा माग्न गएका गोरखनाथलाई कान्तिपुरवासीले नदिएपछि त्यसैको झोकमा उहाँले पशुपति मृगस्थलीमा 9 नागलाई आसन बनाएर बस्नु भएको थियो। यसरी 12 वर्षसम्म वर्षा नभई अनिकाल भएपछि यसको समाधान खोज्दै जाँदा गोरखनाथका गुरु मच्छिन्द्रनाथलाई कान्तिपुर ल्याएमा गोरखनाथ आसनबाट उठी वर्षा र सहकाल हुने थाहा पाएर भक्तपुरका राजा नरेन्द्रदेव, काठमाडौँका राजा बन्धुदत्त बज्राचार्य र ललितपुरका कृषक ललित रथ चक्र मिलेर मच्छिन्द्रनाथलाई भारतको कामरूप कामाक्षाबाट नेपाल ल्याएका थिए। नेपालको सबभन्दा ठुलो जात्रा मध्य करुणामयको रथ तान्नु पनि एक हो। समस्त प्राणीको उद्धारकर्ता करुणामयको जात्रा परापूर्वकालदेखि राजकीय सम्मानका साथमा मनाउँदै आइएको इतिहास छ। पाटन स्थित पटको टोलबाट चोरी भएको 37 वर्षपछि लक्ष्मी नारायणको मूर्ति सोही स्थानमा प्रतिस्थापन गरिएको छ। शनिबार बाजा गाजा सहित मूर्तिलाई खटमा राखेर नगर परिक्रमा गराएपछि प्रतिस्थापन गरिएको हो। नेपालबाट चोरी भई अमेरिका पुगेको लक्ष्मी नारायणको मूर्ति अमेरिकी सरकारले गत वैशाखमा 2 गते नै नेपाललाई फिर्ता गरेको थियो। त्यसयता यसलाई पाटन म्युजियममा राखिएको थियो। नेपाल स्थित अमेरिकी मिसन अमेरिकी र नेपाली विभिन्न निकाय डल्लस म्युजियमको संयुक्त प्रयास तथा युनाइटेड पार्ट्स सर्भिसको यातायात सहयोगमा सो मूर्ति नेपाल आइपुगेको हो। सन् 1989 मा प्रकाशित लैनसिंह वाङदेलको स्टोलन इमेजेस अफ नेपालमा समेत उल्लेख भएको उक्त मूर्ति सन् 1984 मा चोरिएको हो। त्यसपछि अमेरिकाको डल्लस म्युजियम अफ आर्ट्समा मूर्ति भेटिएको थियो। नर र नारीको संयुक्त स्वरूप धारण गरेका देवताको उक्त दुर्लभ मूर्तिको दायाँ भागले नारायण र बायाँ भागले लक्ष्मीको प्रतिनिधित्व गरेको छ। हराएको 6 वर्षपछि लिलाम बिक्री भएको उक्त मूर्ति पछि डल्लास म्युजियम अफ आर्ट्सलाई स्थायी रूपमा उपलब्ध गराइएको थियो। दूतावासका अनुसार एक परियोजनाका लागि नेपालबाट चोरिएका कलाकृतिको खोजी गर्ने कार्यमा संलग्न कलाकार जोय लिन डेभिसले 2 वर्ष पहिले तस्बिर खोजीका माध्यमबाट उक्त मूर्ति डल्लास म्युजियम अफ आर्टमा रहेको तथ्य फेला पार्नु भएको थियो। त्यस लगतै फिर्ताको प्रक्रिया सुरु भएको थियो। यो मूर्ति फिर्ता आएपछि यस्तै विभिन्न कारणवश विदेशिएका मूर्ति फिर्ता ल्याउने अहिले नेपाल हेरिटेज रिकभरी क्याम्पेन नामक संस्था खुलेको छ। मिथिला संस्कृति समाज नेपालको आयोजनामा श्रीराम जानकी विवाह उत्सव 2078 विषयक विचार गोष्ठी तथा सम्मान कार्यक्रम सम्पन्न भएको छ। शनिबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको प्रमुख अतिथिता रहेको थियो। कार्यक्रममा बोल्दै मन्त्री आलेले राम जानकी मन्दिरलाई चाँडै विश्व सम्पदा सूचीमा सूचीकृत गराउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। मन्त्री आलेले जानकी मन्दिर विश्व सम्पदा
सूचीकरणका लागि प्रयास सुरु भइसकेको पनि बताउनु भएको छ। श्री राम जानकी विवाह उत्सव 2078 का अवसरमा मिथिला संस्कृति समाज नेपालद्वारा आयोजित कार्यक्रममा मन्त्रालयले यसअघि पनि जानकी मन्दिरलाई विश्व सम्पदामा सूचीकरण गर्ने प्रयास भए पनि आफू मन्त्री भएपछि यस कार्यलाई तीव्रता दिएको बताउनु भएको छ। जानकी मन्दिरको इतिहास पशुपतिनाथ भन्दा पुरानो रहे पनि विश्व सम्पदामा सूचीकृत हुन नसक्दा आफूहरूको एउटा धरोहर नै गुमेको जस्तो भएको बताउँदै मन्त्रालयले अब केही समयमै जानकी मन्दिर विश्व सम्पदामा सूचीकृत हुने बताउनु भएको छ। कार्यक्रममा मन्त्रालयले हजारौं वर्ष पुरानो मिथिला सभ्यता, कला, सङ्गीत, भाषा, वेशभूषाका रूपमा निकै धनी रहेको उल्लेख गर्नु भएको छ। राम जानकी मन्दिरको सौन्दर्यकरण, संरक्षण र विकासका निर्माणमा संस्कृति मन्त्रालयको पूर्ण सहयोग पनि पुग्ने उहाँले बताउनु भएको छ। द्वापर युगमा अयोध्याका राजकुमार श्री राम र मिथिलाका राजा जनककी छोरी माता जानकीको विवाह भएको दिन विवाह पञ्चमी रूपमा सम्पूर्ण हिन्दूहरूले मनाउँदै आएका छन्। यस विवाह पञ्चमीको अवसरमा सम्पूर्ण आदरणीय मिथिलावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मिथिला सभ्यता भनेको हजारौं वर्ष पुरानो सभ्यता हो। यो सभ्यता कला, सङ्गीत, भाषा, वेशभूषा अनेक क्षेत्रमा धनी रहेको छ। यसै विवाह पञ्चमीको दिन भारतबाट लाखौं भक्तजन जनकपुरको जानकी मन्दिरमा आएर दर्शन गर्ने गरेका छन्। 3 वर्ष अगाडि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि यसै विवाह पञ्चमीको दिन जनकपुरमा आएर माता जानकीको मन्दिरमा पूजा आजा समेत गरी दर्शन गर्नुभएको थियो। नेपालमा पशुपति मन्दिर जस्तै माता जानकीको मन्दिरको त्यत्तिकै महत्त्व रहेको छ। सभ्यताका हिसाबले मिथिला सभ्यता धेरै धनी रहेको छ। पशुपतिनाथ भन्दा धेरै वर्ष पुरानो रहेको राम जानकी मन्दिर आज पूर्व वक्ताहरूले यहाँ कुरा राख्ने क्रममा जनकपुरमा रहेको राम जानकी मन्दिर विश्व सम्पदामा नपरेको र विश्व सम्पदामा राख्नको लागि जुन आग्रह गर्नुभएको छ, यही सम्बन्धित मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्रीको हैसियतले म यहाँ के आग्रह गर्न चाहन्छु भन्दा अब छिटै नै विश्व सम्पदामा राख्नको लागि म आफ्नो तर्फबाट भरपूर कोसिस गरेर जुनसुकै हालतमा पनि महिला राख्नको लागि म लाग्नेछु भन्ने कुरा म आज यस भव्य कार्यक्रममा म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, मेरो मन्त्रालयबाट हुन सक्ने सहयोगको निमित्त पनि राम जानकी मन्दिरको निमित्त, त्यसको सौन्दर्यीकरणको निमित्त, विभिन्न खालका विकास निर्माण कामदेखि लिएर हरेक त्यसका पूर्वाधारको निमित्त मेरो मन्त्रालयबाट म सहयोग गर्नेछु भन्ने म यो आजको कार्यक्रममा आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरूलाई म कुरा राख्न चाहन्छु। र अन्तमा अस्ति मात्र अब यहाँ संविधानका कुरादेखि लिएर विभिन्न कुराहरू आए। हामीले संविधान बनाउँदाखेरि धर्मनिरपेक्ष भन्ने कुरा आएको, धर्मनिरपेक्ष भन्ने कुरा आएको थियो। तर म के भन्न चाहन्छु भन्दा म आफू पनि एउटा मगरको छोरो, मैले मान्ने धर्म त हिन्दू नै हो। अब यो हाम्रो साझा फुलबारी भएको हुनाले यहाँ विभिन्न खालका रीतिरिवाज, संस्कृति, 123वटा भाषा, 121वटा जात भएको हाम्रो देश हो। यो देशमा विभिन्न खालका फुलबारी छन्, साझा फुलबारी छन्। म मगरको छोरो भए पनि मेरो हातमा हेर्नुहुन्छ भने ओम लेखेको छु मैले। यहाँ तपाईँ खोलेर हेर्नुहुन्छ भने यहाँ मैले राम लेखेको छु। त्यसलाई मेरो पनि आफ्नो चाहिँ धर्म छ। कार्यक्रममा समाजका पदाधिकारीले प्रदेश नम्बर 2 का पर्यटकीय गन्तव्यको पहिचान गरी प्रवर्धन गर्न सरकारसँग आग्रह गरेका थिए। यसअघि पनि मैथिली सभ्यताका अगुवाहरूले जनकपुर धामलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन लामो समयदेखि पहल गर्दै आइरहेका छन्।
श्री रामानुज दर्शन सेवा समूहको प्रथम साधारण सभा सम्पन्न भएको छ। विक्रम सम्वत 2077 सालमा स्थापित उक्त संस्थाले छोटो समयमै उल्लेख्य कार्यहरू गर्न सफल भएको छ। नेपालमा रहेका दीन दुखीलाई सेवा गर्ने तथा पुराना र नयाँ हिन्दू सम्बन्धी ग्रन्थ प्रकाशन गर्ने उद्देश्यले खोलिएको संस्था श्री रामानुज दर्शन सेवा समूहले गौशालामा रहेको लक्ष्मी वेङ्कटेश मन्दिरमा साधारण सभा सम्पन्न गरेको हो। उल्लेख्य रूपमा श्रद्धालुहरूको उपस्थिति रहेको उक्त सभाबाट नयाँ पदाधिकारीहरूको चयन समेत गरिएको छ। गत वर्ष स्थापना भएको यस संस्थामा पहिलो वर्ष 9 सदस्य रहेको समितिमा अहिले त्यसलाई परिवर्तन गरी 11 जना सदस्य सहितको समिति बनाइएको छ, जसमा अध्यक्षका रूपमा वेङ्कटेश मन्दिरका पीठाधीश स्वामी श्री पद्मधराचार्यजी रहनु भएको छ भने उपाध्यक्षको रूपमा उभय वेदान्ताचार्य स्वामी श्री घनश्याम आचार्यजी रहनु भएको छ। त्यसैगरी कोषाध्यक्षमा अन्जु कोइराला, महासचिवमा शीला शर्मा, सचिवमा गोविन्द खतिवडा, सदस्यमा अप्सरा भट्टराई, विष्णुप्रिया दाहाल, विष्णुप्रिया तिमल सिन्हा, तुलसा खड्का, अम्बिका नेपाल, सुनिता पोखरेल चयन हुनुभएको छ। संस्थाले सेवाका लागि हालसम्म 560 जनाभन्दा बढी आजीवन सदस्यहरू बनाउन सफल भएको छ भने अन्य मुठीदानका लागि सदस्यहरू बनाउने क्रम जारी रहेको छ। संस्थाले विभिन्न स्थानमा स्थापना भएका रामानुज वैष्णव सम्प्रदायका मन्दिरहरू, त्यसको स्थापना मिति, त्यहाँ भइरहेका सेवा तथा अन्य गतिविधिहरू र साथै त्यहाँ योगदान पुर्याउनु भएका आचार्यहरूको नामावली सहितको स्मारिकाको तयारी गरिरहेको छ भने भागवत नाम गुणानुवादले परिपूर्ण ग्रन्थ नेपाली भाषामा अनुवाद समेत गरिसकेको छ। मुठीदान मार्फत सङ्कलित द्रव्यले दीन दुखी असहायको सेवाका लागि खर्च गर्ने अक्षय कोषको स्थापनाको कार्य पनि अघि बढिरहेको संस्थाले जनाएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः। जनकपुरमा प्रत्येक वर्ष आयोजना गरिँदै आइएको विवाह पञ्चमी महोत्सवको साताव्यापी कार्यक्रम अन्तर्गत आज चौथो दिन मटकोर कार्यक्रम गरिँदै वैवाहिक कार्यक्रम रहेको दिन प्रदेश सरकारद्वारा सार्वजनिक बिदा दिने निर्णय। जनकपुर धाम उपमहानगरपालिकाद्वारा नगरभित्र रहेको सरकारी तथा निजी विद्यालयमा 3 दिन सार्वजनिक बिदा दिने निर्णय। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथलाई यही मङ्सिर 23 गते बुङमतीबाट पाटनको तहबहाल मन्दिर लगिने तयारी। मच्छिन्द्रनाथलाई पाटन ल्याउनु अघि गरिनुपर्ने महत्त्वपूर्ण कार्य अन्तर्गत भैरवनाथको पूजा, कुमारी तथा मच्छिन्द्रनाथको समेत पूजा सम्पन्न। बुङमतीबाट पाटन पठाउनु 4 दिन अघि मच्छिन्द्रनाथको रङ रोगन होम साथमा तान्त्रिक पूजा पनि गरिने चलन। 23 गतेका दिन गुर्जुको पल्टनले सलामी दिएपछि 8 जना पुजारीद्वारा मच्छिन्द्रनाथलाई केही सुरक्षाकर्मी र काठमाडौँ उपत्यकाका जनताको सहभागितामा बाजा गाजा सहित खटमा बोकेर लगिने। पाटन स्थित पटकोट टोलबाट चोरी भएको 37 वर्षपछि लक्ष्मीनारायणको मूर्ति बाजा गाजा सहित मूर्तिलाई खटमा राखेर नगर परिक्रमाका साथ पहिलेकै ठाउँमा प्रतिस्थापन। यो मूर्ति फिर्ता आएपछि यस्तै विभिन्न कारणवश विदेशीका मूर्ति फिर्ता ल्याउन अहिले नेपाल हेरिटेज रिकभरी क्याम्पेन नामक संस्था मार्फत कार्य अघि बढाइँदै। मिथिला संस्कृति समाज नेपालको आयोजनामा श्री राम जानकी विवाह उत्सव 2078 विषयक विचार गोष्ठी तथा सम्मान कार्यक्रम सम्पन्न। राम जानकी मन्दिरलाई चाँडै विश्व सम्पदा सूचीमा सूचीकृत गराउने पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको प्रतिबद्धता। श्री रामानुज दर्शन सेवा समूहको प्रथम साधारण सभा सम्पन्न। गत वर्ष स्थापित उक्त संस्थाले छोटो समयमै उल्लेख्य कार्यहरू गर्न सफल। पहिला विद्रोहन समाचार दिने सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।